नमस्कार, करेन्ट न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। करेन्ट न्यूजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। दक्षिण एसियाको एउटा सदस्य राष्ट्र अफगानिस्तानमा निकै ठुलो राजनीतिक उथलपुथल भएको छ। 21औं शताब्दीमा बन्दुकको नालबाट सत्ता पलट हुँदो रहेछ, यो एउटा उदाहरण अफगानिस्तानमा भएको छ। 20 वर्ष अगाडि तालिबानलाई सत्ताबाट च्युत गराएको थियो र त्यहाँ लोकतन्त्र स्थापित गरिएको थियो। त्यो लोकतन्त्र स्थापित गरिएको र लोकतन्त्रको प्रतीक राष्ट्रपति भागेर जानुपर्ने अवस्था बनेको छ र अफगानिस्तानको राष्ट्रपतिको भवनमा अहिले तालिबानको नेताहरू संवादमा वार्तामा छन् र उनीहरूले अब अफगानिस्तानलाई इस्लामिक स्टेट घोषणा गर्ने तयारी गर्न थालेका छन्। त्यो तयारी गरिरहँदाखेरि सिँगै दक्षिण एसियामा र विश्व राजनीतिमा यसको असर के पर्दछ, खास गरी नेपाल जस्तो देशलाई पर्ने असर के हो, आजको अङ्कको हाम्रो मूल विषय यो रहनेछ। अफगानिस्तानमा सत्ता पलट भएको छ, चर्चा काठमाडौँमा चुलिएको छ। अफगानिस्तानको राजनीति जति तरल थियो, नेपालको राजनीति उस्तै प्रकृतिको तरल रहेको छ। भ्रष्टाचारले अफगानिस्तान जर्जर भएको थियो र तालिबानको सत्तालाई च्युत गर्नको लागि अमेरिकाले जसरी बन्दुकको मद्दत गरेको थियो, त्यो बन्दुकको सहयोगको बावजुद पनि तालिबान जिउका त्यौं रह्यो। करिब 85,000 सेना तालिबानसँग थियो, 3 लाख सेना अफगान सरकारसँग रहेको थियो, 135 भन्दा बढी लडाकु विमान अफगान सरकारसँग रहेको थियो। यसका बावजुद पनि विश्वको महाशक्ति र यति अत्याधुनिक हतियार र सेना हुँदाखेरि पनि सरकार जोगाउन सकेन अफगान सरकारले र तालिबान पुनः आइपुगेको छ 20 वर्षपछि शासन सत्ता सम्हाल्नको लागि। ताजा तस्बिर र भिडियोहरू हेर्ने हो भने एयरपोर्टबाट भाग्नको लागि तयार भएको ठूलो भिड जमात एयरपोर्टमा देख्न सकिन्छ, गोली चलेको आवाज पनि देख्न सकिन्छ। अनि सडकमा चाहिँ तालिबानीहरू अब ट्राफिकको व्यवस्थापन गर्छौं हामी भन्न थालेका छन् र एउटा जिम्मेवार राजनीतिक दल हौं हामी भनेर नडराउनुस् तपाईहरू, कसैप्रति पनि हामी वैरभाव राख्दैनौं भनेर तालिबानीहरू आह्वान गर्न थालेका छन्। त्यसो गरिरहँदा नेपालमा राजनीतिक दल र संसदमा चाहिँ नि बहस चल्न थालेको छ। अफगानिस्तानमा रहेका नेपालीहरूको उद्धार शीघ्र हुनु पर्यो भनेर सरकारले कमिटी गठन गरेको छ र उसले कमिटी गठन गर्दै नेपाल एयरलाइन्सको विमान चार्टर गरेर ती मानिसहरूलाई ल्याउँछौं भनिरहेको छ। जो मानिसहरू अमेरिकन दूतावास र त्यस अन्तर्गतका निकायमा काम गर्थे, करिब 400 मानिसहरूलाई त्यहाँबाट उद्धार गरेर दोहा पुर्याएको खबर पनि पछिल्लो चरणमा आएको छ र आजको अङ्कमा चाहिँ उद्धार एउटा पाटो रहेको छ। त्यो राजनीतिक सन्देशले चाहिँ नेपाललाई कति झकझकाएको छ, इतिहास पाठ सिक्नको लागि हो भन्ने कुराको मनन नेपालमा कति भएको छ, त्यो कुरा हाम्रो बहसको विषय बनेको छ। सुरुवातमा चाहिँ हामी संसदमा विपक्षी दलका एकजना सांसदले सरकार तिमी के गरिरहेका छौ, अफगानिस्तानको घटनाको बारेमा त जानकारी छ भनेर प्रश्न गरेको कुराबाट नै सुरुवात गर्दैछौँ। सभामुख महोदय, दुनियाँलाई थाहा छ अफगानिस्तानमा जो सार्कको सदस्य राष्ट्र हो र नेपाल त्यसको अध्यक्षता गरिरहेको राष्ट्र हो, त्यो देशमा 20 वर्षपछि एउटा इतिहास दोहोरिएको छ। दुनियाँ चकित छ, त्रसित छ, किम कर्तव्य विमूढ छ र त्यहाँका नागरिकहरू र त्यो देशमा रहेका विदेशी नागरिकहरू सँगसँगै त्यहाँ रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू त्रस्त छन्, भयभीत छन्। अब के हुन्छ?
यो दुनियाँलाई थाहा भयो। जसले त्यो राष्ट्रमाथि चढाई गरेका थिए उनीहरूले पहिलेदेखि सैनिक क्याम्पहरू खाली गरिसकेका थिए र केही समयभित्रै आफ्ना भएका नागरिकहरूको सुरक्षाको निम्ति थप सैनिक पठाइरहेका थिए। तर हामी सार्क राष्ट्रको अध्यक्षता गरिरहेको मुलुक, त्यस देशको सरकार, त्यसमाथि कम्फर्टेबल र परमादेश सरकार जनकवि केशरी राजले भने जस्तो दुनियाँभर मादल बज्दा पनि भ्याउजिएन सभामुख महोदय। उसले केही थाहा पाएन। कस्तो हिजो त यहाँ सुनिन्थ्यो उहाँ गठबन्धनको हिरो हो। आज हाम्रो प्रधानमन्त्री, हाम्रो सरकार, त्यहाँ संकटमा परेका नेपालीहरूले आफ्नो देश छ, आफ्नो देशमा सरकार छ र त्यहाँबाट हाम्रो सुरक्षाको निम्ति पहल कदमी हुन्छ भन्ने कुरा थाहा पाएनन् सभामुख महोदय। विडम्बनाको कुरा यो छ। हामी यस प्रकारको गैर जिम्मेवार र उत्तरदायी सरकार यो होला भनेर कल्पना गरिरहेका थिएनौं, जोसँग झन्डै 2/3 क्षमता छ। आज सरकार बनिरहेको छैन, पूर्णता पाइरहेको छैन। म त्यता जान चाहन्न। हामी चाहन्छौं कि त्यहाँ रहेका नागरिकहरूको रक्षा हुनुपर्दछ, तिनको फिर्तीको व्यवस्था मिलाइनु पर्दछ र त्यो फेरि कुनै प्रतिबद्धताले पुग्दैन। यहाँ सुनिया थियो यो सरकारलाई त्यस्तो गल्ती गर्ने छुट छैन जसले केही पनि नगरोस्, कुरा मात्रै गरोस्। अघिल्लो सरकारलाई आरोपित गरिरहियो, परराष्ट्र सम्बन्ध बिगार्यो, सन्तुलन भएन, प्रभावकारी भएन। हामी हेर्न चाहन्छौं सभामुख महोदय, यो झन्डै 2/3 सरकारको प्रभावकारी काम दुनियाँले थाहा पाउँदा पनि हिरो बनेका प्रधानमन्त्री, गठबन्धनले हिरोको रूपमा परिभाषित गरेका प्रधानमन्त्री आज जिरो भइरहनु भएको छ। हामीले थाहा पाएनौं, नेपाल राष्ट्रले थाहा पाएन, नेपाली जनताले थाहा पाएन र उहाँले आफ्ना समकक्षीहरूसित पनि अफगानिस्तानको घटना के हो? क्रान्ति हो? प्रतिक्रान्ति हो? हिंसा हो? आक्रमण हो? प्रत्याक्रमण हो? हस्तक्षेप र प्रति हस्तक्षेपका अनन्त श्रृङ्खलाहरूले फिल्फिले र खण्डहरू भएको त्यहाँका जनताको सुख, समृद्धि, लोकतन्त्र आदि माथिको समस्या हो के हाम्रो देशको कुनै राष्ट्रिय, अन्तर्राष्ट्रिय र हाम्रो परराष्ट्र कुनै दृष्टिकोण छैन सभामुख महोदय? हामी त्यो जान्न चाहन्छौं। सरकारलाई यस विषयमा सदनलाई स्पष्ट पार्नका निम्ति रुलिङ होस् भनेर माग गर्न चाहन्छौं सभामुख महोदय। सांसदहरूले प्रश्न उठाएका छन्, खास गरी अफगानिस्तानमा भएका नेपालीहरूलाई उद्धार गर्नु पर्यो भनेर। उद्धारको लागि सरकारले एउटा तदारुकता अपनाएको छ, तर बौद्धिकहरू भन्दैछन्, कूटनीतिज्ञहरू भन्दैछन् र राजनीतिज्ञहरू भन्दैछन् ढिला भयो सरकार भनेर। सरकारले हामी अभिभावक हौं भनेर भनेको छ र अभिभावक बनेको सरकारले कसरी उद्धार गर्दो रहेछ त्यो हेर्न बाँकी रहेको छ। त्यो हेर्न बाँकी रहँदा संसदमा चाहिँ आवाज जोडतोडले उठेपछि सभामुख अग्नि सापकोटाले के भइरहेको छ त स्थिति जानकारी गराउनु भनेर रुलिङ गरेका छन्। संसदको निर्देशन सरकारले पालना गर्नुपर्छ। सरकारले उठे बक्ति देखाउने, जवाफ मात्रै दिने काम गर्दछ कि सरकारले तदारुकता पनि अपनाउनेछ, एक्सनमा पनि उत्रनेछ, त्यो कुरा निकै मसिनो ढङ्गबाट हेर्नुपर्नेछ। तर सभामुखको रुलिङ आइसकेको छ। सदस्यहरू हालै अफगानिस्तानमा विकसित घटनाक्रमका कारण त्यहाँ रहेका नेपालीहरूको सम्बन्धमा प्रतिनिधि सभा सहित मेरो गम्भीर ध्यान आकर्षण भएको छ। त्यहाँ रहेका नेपालीहरू सुरक्षित रहने वातावरण बनाउन र यथाशीघ्र सकुशल
ल्याउने व्यवस्था गर्न र सो सम्बन्धी यथार्थ विवरण सभाको आगामी बैठकमा जानकारी गराउन नेपाल सरकारलाई निर्देश गर्दछु। अफगानिस्तानको घटना सानो घटना होइन। बन्दुकको नालबाट सत्ता कसरी पलट हुँदो रहेछ, सत्ता कसरी कब्जा हुँदो रहेछ पछिल्लो पिँढीले देख्न यही घटनाबाट पाएका छन्। कतिपय रुमानी साहित्य पढेर खुसी हुने मानिसहरू यो घटनाबाट पनि खुसी भएको देखिन्छ। नेपालमा केही बौद्धिकहरूले र केही त्यस्ता वाम नेताहरूले वक्तव्य निकालेको पनि देखिएको छ, जसले भन्दैछन् कि बन्दुकको नालबाट यसरी सत्ता कब्जा हुन्छ भनेर। के त यो नेपालमा सशस्त्र क्रान्ति गर्नुपर्छ, वैज्ञानिक समाजवाद ल्याउनुपर्छ, साम्यवाद ल्याउनुपर्छ भन्नेहरूलाई यो एउटा राम्रो पाठ हो र नेपालमा जब राजनीतिक क्रान्ति परिवर्तन भएको छ र परिवर्तनलाई संस्थागत गर्न सकिएको छैन भनेदेखि यो हल्लिएको गणतन्त्रको जगलाई चुनौती हो त, यो कुरा पनि उत्तिकै महत्त्वपूर्ण रहेको छ। त्यसैले यो चुनौती हो भने कुन तहको, यो चुनौती होइन भनेदेखि कुन तहको, यो कुरा लिएर हामी एकछिन पनि आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युज हौँ र करेन्ट न्युजमा कुराकानी गर्दैछौँ अफगानिस्तानको राज्य सत्ता विप्लवको बारेमा। सरकारले चाहिँ हामी जसरी पनि अफगानिस्तानमा रहेका नेपाली नागरिकलाई उद्धार गर्नेछौँ, यो हाम्रो प्राथमिक दायित्व भनेर मन्त्री परिषदको बैठक मार्फत निर्णय गरेको छ। उसले यो निर्णय गर्दाखेरि नेपालले अफगानिस्तानसँग कसरी सम्बन्ध स्थापित गर्नेछ, जबकि नेपालको अफगानिस्तानमा राजदूतावास छैन। अलि अगाडिसम्म पाकिस्तानको दूतावासले नै अफगानिस्तानमा कन्ट्याक्ट गर्थ्यो, त्यसलाई सारेर अघिल्लो सरकार केपी ओलीको सरकारले दिल्लीमा सार्यो। दिल्लीमा रहेको नेपालको राजदूतावासले अफगानिस्तानमा कसरी सम्पर्क स्थापित गर्नेछ त्यो देखिएको छैन। के कारणले, सुस्तताको कारण के हो, यो कुरा जान्न जरुरी रहेको छ। र अफगानिस्तानबाट जसरी मानिसहरूले भाग्नको लागि तयार भएको देखिन्छ, रोहिङ्गाहरू आएको, तिब्बतीयनहरू आएको, अरू शरणार्थीहरू आएको, भुटानीहरू आएको देख्दा अब अफगानी शरणार्थीहरू पनि छिमेकी देशहरूमा आउने लक्षणहरू देखा परेका छन्। नेपालले आफ्ना नागरिक कसरी ल्याउनेछ र त्यसरी आउनेहरूलाई नेपालले कुन खालको नीति अपनाउनेछ, यो पनि एउटा सोचनीय विषय बनेको छ। राजनीतिक सन्देश र सङ्केत चाहिँ नि उसले व्याख्या विश्लेषण गर्ने पाटो हो। तर अहिले चाहिँ उद्धार गर्छौँ भनेर सरकारले भनेको छ। अफगानिस्तानमा विकसित घटनाप्रति गम्भीर चासो लिँदै त्यहाँ रहेका नेपाली नागरिकहरूलाई सकुशल शीघ्र उद्धार गर्ने, यसका लागि नेपाल सरकारका सम्बन्धित निकायहरूले समन्वयात्मक रूपले कार्य अगाडि बढाउने निर्देशन दिने। सरकारले अफगानिस्तानमा रहेका करिब 15,000 मानिसहरूको अनलाइन रजिस्ट्रेसन प्रारम्भ गरेको छ। यो अनलाइन रजिस्ट्रेसन गरेर ती मानिसहरू नेपालको सम्पर्कमा आउने र नेपालले 10 गते एउटा चार्टर्ड फ्लाइट पठाएर ल्याउने भनेर प्रारम्भिक तयारी गरेको छ। त्यसभन्दा अगाडि नै अरू तयारी गर्नुपर्ने छ भनेर भनिसकेको छ। प्रधानमन्त्री स्वयंले निर्देशन दिइसकेको छु भनेर जानकारी दिएका छन्। तर अब राजनीतिक सन्देश चाहिँ के हो त? जस्तो भनिन्छ दर्शनमा कि सङ्केतले बुझ्ने मानिस हो, परिणामले बुझ्ने
पशु हो भनेर। अफगानिस्तानको घटनालाई सङ्केतको रूपमा नेपाल सरकारले कसरी बुझेको छ? नेपालमा राजनीतिक प्रणाली विस्थापन हुनु पर्यो भन्ने कतिपय मानिसहरू रहेका छन्। जुन शक्ति राष्ट्रहरू, खास गरी अमेरिकाले जसरी मद्दत गरेको थियो अफगानिस्तानलाई र रातारात करिब 45 दिन अगाडि छोडेर हिँडेको थियो, 45औं दिनको बीचमा उसले जसरी हार बेहोर्नु पर्यो उति बेला भियतनाममा, अहिले अफगानिस्तानमा विश्वकै महाशक्ति भए पनि कुलेलम ठोक्नु परेको दृश्यले अर्कै खालको सन्देश दिइराखेको छ। नेपालमा पनि बाह्य हस्तक्षेप सहयोगको नाममा भइराखेको छ। विभिन्न प्रोजेक्टहरू आइराखेका छन् र ती प्रोजेक्टहरूको पछाडि शक्ति राष्ट्रहरूको संकीर्ण स्वार्थहरू लुकेका छन् भनेर भनिन्छ र त्यो स्वार्थहरूको नेपाल रङ्गभूमि र एउटा नाटक गर्ने मञ्च जस्तो बनिराखेको छ। त्यो मञ्च जुन दिन भत्ताभङ्ग हुन्छ त्यति बेला चाहिँ युद्ध मैदान जस्तो हुन्छ भनेर कूटनीतिज्ञहरू भनिराखेका छन्। त्यसलाई नेपालले कसरी परास्त गर्न सक्छ त्यो कुरा निकै ध्यानपूर्वक हेर्न जरुरी रहेको छ। नेपालको नेताहरूले, राजनीतिक दलले, सरकारले बुद्धिमत्ता अपनाउनु पर्ने बेला आएको छ। सङ्केतहरू खास राम्रो छैनन्। ती सङ्केतहरू आइसकेको हुनाले त्यसलाई नेपालले आफूलाई अक्षुण्ण राख्ने र कसैप्रति नढल्किएको सन्देश दिने र सङ्केत दिने काम पनि गर्नुपर्नेछ। त्यस्तोमा कस्तो खालको भूमिका नेपालको हुनुपर्दछ त हामी एकजना कूटनीतिज्ञ भनाइ यहाँ प्रस्तुत गर्दैछौँ। नेपालले अफगानिस्तानमा सिक्नुपर्ने कुरा के हो भन्दाखेरि अहिले जुन भागेर गएको राष्ट्रपति छ नि, अमेरिकाको नागरिकता लिइसकेका मान्छे, त्यही काम गरेर बसेका मान्छे, उसलाई ल्याएर चाहिँ नि राष्ट्रपति बनाएर न्याटो फौज, अमेरिकन फौज राखेर जोगाएर राखेको। तर तालिबानले ठोक्दै गयो, भाग्न कर लाग्यो। भन्दाखेरि विदेशी शक्तिमा बस्ने सधैँ टिक्दैन। त्यहाँको देशभक्तहरू जागेपछि भाग्नुपर्ने रहेछ। यहाँ सिक्नुपर्ने कुरा एउटा त्यो जनतामा आधारित शक्ति हुनुपर्छ। आफ्नो जनतामा विदेशीको आशीर्वाद होइन, विदेशीको सुरक्षा छाता अन्तर्गत बस्नु नहुने रहेछ। एउटा पाठ त्यो। दोस्रो पाठ के हो भन्दाखेरि करिब 50वटा छ अफ्रिका र पश्चिमी एसियामा, अफगानिस्तान, इन्डोनेसियासम्मका मुस्लिम कन्ट्री। हाम्रो फरेन मिनिस्ट्रीमा एकजना मुस्लिम अफिसर छैन। मुस्लिम अफिसर भए नेपालीको सुरक्षाको लागि तालिबानसँग कुरा गर्नु पर्यो भन्थ्यो। अब त तालिबानलाई चाहिँ अमेरिकी आँखाले हेर्छ, इन्डियन आँखाले, हिन्दूवादी आँखाले हेर्छ, खराबी मात्र भनेर चित्रण गर्छ। उनीहरू वास्तवमा देशभक्त छन्, उनीहरू चाहिँ स्वाभिमानी छन्, विदेशी सेनाको दबदबा नचाहने, फर्काउन चाहने छन्। अलि उग्र काम पहिले गरे होला नि। अहिले न्यू तालिबानले पुरानो पाठ सिकेर तेस्रोचोटि पावरमा जान्ला। पहिले अमेरिकनहरूले नि भित्रभित्रबाट सहयोग दिएर तालिबानलाई मद्दत गरे। किन भन्दाखेरि कम्युनिस्ट शासन थियो त्यहाँ, बार करमालको रक्षा समर्थक। तिनीहरूलाई अनि ढालेर तालिबानले युएनको अफिसमा गएर शरण लिएर बसेकोलाई तानेर सडकमा ल्याएर गोल ठोकेर मारेको भने अब दुईजना त यसरी नै भागेर गएका राष्ट्रपति छन् दोस्रोचोटि भने अब यो तेस्रोचोटि यिनीहरू पावरमा आउँदैछन्। यो के यसलाई अमेरिकाले कुन बेला चाहिँ पहिले चाहिँ कम्युनिस्टको विरुद्ध प्रयोग गरेको पनि हो। सेप्टेम्बर 11 को ट्विन टावर भड्काउने काम बिन लादेनले गरेपछि बिन लादेनको आश्रय मुख्य थलो अफगानिस्तान भएको हुनाले त्यहाँ चाहिँ उसलाई नबुझाएको हुनाले त्यहाँ हान्न गएको र चाहिँ त्यहाँ चाहिँ आफ्नो कठपुतली सरकार बनाएको। तालिबानसँग रिस चाहिँ उसलाई बिन लादेनलाई पाल्यो, आश्रय दियो, एक्सट्रिम मुस्लिम भयो भनेर। रुस खत्तम भएपछि अब संसारमा मै छु, कसैले मलाई के गर्न सक्दैन भनेको अमेरिकालाई च्यालेन्ज गर्ने मुस्लिम फन्डामेन्टलिजमहरू भयो र यसैले बिन लादेनहरू निस्क्यो र ट्विन टावर पनि भड्काइदिए भने अब यसैले अब सिफ्ट भयो।
तर अब चाइना मुख्य दुश्मन चाइनाको भएको, चाइना अमेरिकाको दुश्मन भएको हुनाले उसलाई अफगानिस्तानबाट फर्काउनु पर्ने, मिडल इस्टबाट फर्काउनु पर्ने र फौज अब साउथ एसिया पेसिफिक क्षेत्रमा राख्ने ताकि चाइनालाई घेरा गर्न सकोस्। यसैले नन चाइनिज पावरसँग एलायन्स गर्ने लाई त्यो ठाउँ छोडेर अब चाहिँ चाइनाको वरिपरि राजनीति गर्नुपर्ने, साउथ पेसिफिक यो चाहिँ साउथ चाइना स्ट्राटेजिक एरिया बनाउनु पर्ने, एमसिसी पास गराउनु पर्ने यो अवस्था आएको हुनाले अमेरिकाले धमाधम अरू ठाउँबाट छोड्ने र चाइनाको वरिपरि आफूलाई केन्द्रित गर्ने त्यो चाहिँ ले हो। तर नेपालले अर्काको सुरक्षा छातामा बस्नु हुँदैन, चाहे त्यो चाइनाको छाता अन्तर्गत पनि बस्नु हुँदैन, इन्डियाको छाता अन्तर्गत, अमेरिकाको छाता अन्तर्गत गर्नु हुँदैन, सोझो उभिनुपर्छ भन्ने कुरा पनि यो अफगानिस्तानको घटनाले देखायो। फेरि अफगानिस्तान भने हामी जस्तै पहाडी मुलुक, ल्यान्डलक भूपरिवेष्टित मुलुक, चाइना र पाकिस्तानको बिचमा इन्डिया पनि को नजिकै भएको हुनाले त्यो ठाउँमा विश्वको शक्ति राष्ट्रहरूको भू राजनीतिक प्रतिस्पर्धा भएको ठाउँमा अब अमेरिकी सेना हट्यो र 2 हप्ता अगाडि चाइनामा तालिबानको डेलिगेसन गएर चाहिँ उनीहरूसँग राम्रो अन्डरस्ट्यान्डिङ गर्यो। यसैले अरू क्यानाडाको एम्बेसी, जापानको एम्बेसी, युको एम्बेसी, ब्रिटिस एम्बेसी, अमेरिकन एम्बेसीलाई टाढो बनाए पनि चाइनालाई टाढो बनाएको छैन तिनीहरूले, तालिबानले। चाइनाकै तर्फ नलागोस्, कम्युनिस्टतिर नलागोस् भने पनि भू राजनीति बुझेर चाइनासँग पनि राम्रो सम्बन्ध राख्ने, इन्डियासँग पनि राख्ने, पाकिस्तानसँग त उसको एकदमै घनिष्ठ सम्बन्ध तालिबानहरूको छ भन्दाखेरि अब यसले आफ्नो भू राजनीति अनुसार नयाँ तालिबानी भएर पहिले बदनाम जेमा भयो त्यस्तो अतिवादी काम नगरिकन आफ्नो देशलाई स्वाधीन बनाउँछु, जनतालाई मुक्त पार्छु, विदेशी शासन, विदेशी कठपुतलीहरूको शासन दबाउँछु भनेर लाग्या हो। यसैले नेपालले सिक्नुपर्ने कुरा के हो भन्दाखेरि अफगानिस्तान र नेपालको भू राजनीति एकै प्रकारको भएको, भू बनोटमा पनि धेरै समानता भएको, सार्ककै सदस्य राष्ट्र अफगानिस्तान भएको, सार्कको चाहिँ हेडक्वार्टर भएको देश नेपाल भएको हुनाले अफगानिस्तानकी जनताको विजयको रूपमा तालिबानसँग वार्ता गरिकन नेपाली र अफगानिस्तानको सम्बन्ध नयाँ सिराबाट डेभलप गर्नुपर्छ। नेपालले आफूलाई अलग रहेको, कसैप्रति वैरभाव नराखेको र कसैप्रति अति आग्रह नराखेको अथवा कसैप्रति अति मोह नराखेको सन्देश दिनुपर्छ। उसैपरि नेपाल असंलग्न परराष्ट्र नीति बोकेको नेपाल हो। पञ्चशीलको सिद्धान्त यसको मूल सिद्धान्त रहेको छ। त्यस्तो सिद्धान्त बोकेको नेपालले अफगानिस्तानको यो घटनाबाट के पाठ सिक्छ र नेपालमै जति राजनीतिक दलहरू छन् तिनका हरेकका फरक फरक मतहरू रहेका छन्। एक त धेरै राजनीतिक दल, त्यसमाथि धेरै विचार, कोही सशस्त्र क्रान्तिको सपना अझै पनि देखिराखेका छन्। त्यस्तो बेलामा नेपालले सबैलाई समेट्ने, अब समृद्धितर्फ जानुपर्छ। यो राजनीतिक खच्चापच्चीले मात्रै देश बन्दैन, अर्काले दान दिएर दक्षिणा दिएर मात्रै देश चल्दैन, अर्काले बोकेर ल्याइदिएको प्रणालीले काम गर्दैन, हामीले आफैले केही गर्नु पर्दछ भन्ने यो चेतना कहिले आइपुग्छ? यो चेतना जुन दिनसम्म आउँदैन र अफगानिस्तानकै हकमा भन्न थालिएको छ, त्यहाँका नेताहरू, त्यहाँका मन्त्रीहरू, त्यहाँका सांसदहरू, त्यहाँका कर्मचारीहरू आधा जसो अमेरिका, क्यानाडा, बेल्जियमबाट PR ग्रीन कार्ड लिएका मानिसहरूले सञ्चालन गरिरहेका थिए। त्यसैले उनीहरूको अफगानिस्तानप्रतिको मोह थिएन भनेर नेपालको हकमा पनि यो चर्चा चलि नै राखेको छ। यसलाई नेपालले कसरी चिर्ने अबको ठुलो चुनौती यहाँनेरि देखा परेको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।